विचार गर्नुस् है टोके भन्ने गाह्रो हुन्छ अगाडि अगाडि छ खुट्टा माटी गराउनुस् खुट्टा माटी गराउनुस् है संसार माया खुट्टा माटी उठाउनु छ मैले उठाउँ मले रक्को बोलान्छ पछाडि गाल्छु है पछाडि गाल्नुस् सर पछाडि गाल्नुस् टुनु नि त टोके भन्ने फेरि मान्छे घायल हुन्छ हेलो एभ्रीवन वेलकम ब्याक टु आवर न्यू भिडियो हजुरहरूको चुनु डार्लिङ र टुर्की डार्लिङ आज उपस्थित भइसकेका छौँ केमा भन्दाखेरि एउटा नयाँ कार प्रयाङ लिएर आइसकेका छौँ आजको कार प्रयाङ चाहिँ एकदमै विशेष छ त्यो हिसाबले मैले यहाँ यो फेटा सेटा यताउता लेटा फेटा बाँधेर आएको छु र हाम्रो उपकरणहरू देखौँ सर्प देख्न सकिन्छ सर्प रिलेटेडै एउटा चाहिँ भनौँ न प्रयाङ हो टोकरी देख्न सकिन्छ हाम्रो त्यसपछि यो वाला पनि छ यो पनि छ होइन पुरा भिडियो हेर्नुहोला एकदमै मनोरञ्जन हुनेछ हाम्रो यो गोप्रो रेडी छ र अब हाम्रो भिडियो स्टार्ट गर्छौँ है त दाइ यो बरबतुवा भन्ने कता पर्छ सिधै माथि हो तपाईँ कहाँसम्म हो ए जाउन र सँगै देखाइदिनु होला हामीलाई उतै बाटो यस्तै जान्छ भनेर अगाडि बस्नुहोस् अगाडि तान्नु न कहाँबाट गाड्नु सिट बेल्ट लगाउनु घोराई भन्ने ठाउँ होइन हजुर कुन डाटको हुनुहुन्छ थारू थारू यहाँ थारू धेरै बस्छ है हजुर यहाँ पनि बस्छ हाम्रो उता इन्डियामा त चौधरी हुन्छ चौधरी वैटो बाटो हो एउटै कुरो त हो एउटै हो हामी इन्डियाबाट बसेको पहिला जन्मेको चाहिँ अहिले त धेरै वर्ष भइसक्यो अहिले हामी रौतहटबाट आयो हामी साँपको काम गर्छौँ साँपको सर्पको छ मान्छेले सर्पले टोकेको निको पार्ने काम गर्छ यता बस्ने कहाँ हो त फेरि आज एकजना यता बरबोटो भन्ने ठाउँमा हजुर टोकेको रहेछ फोन गरेर बोलायो हामी आइहाल्यो टोकेको अस्ति नै जो अरे मर्या छ मर्न त हामी चाहिँ त्यही मरेको मान्छेलाई चाहिँ जिउँदो बनाउँछौँ कि फेरि मरेको मान्छेलाई चाहिँ जिउँदो बनाउँछौँ कि फेरि हाम्रो त 1990 सालमा हाम्रो पिताजीले चार दिन पछाडि पनि जगाउनु पर्थ्यो हामी वही सिकेर आएछ हामी जहाँ बोलाउँछ त्यही जान्छौँ र सर्प छ हामी अघि भर्खर एक पक्रेर आएछ र पछाडि राखेछ एउटा नाग हुन्छ हो नाग भन्छ उसको बिहा पकड तपाईँलाई कहिले समस्या परे हाम्रो नम्बर लिनुहोला मरेको पनि जिउँदो गराइदिन्छ मरेको पनि जिउँदो गराइदिन्छ मरेको मान्छेलाई जिउँदो गराइदिन्छौँ हामीले त्यो भोलाई टुट्यो नम्बर त्यहाँ नम्बर यो ढार्को नै चिलाएको छ न भित्रबाट गर्न न त्यो सर्प छ सर्पसँग कन्ट्याक्टमा आएपछि ऊ एलर्जी भइहाले बहुत कति 98098 सर्पलाई हेर्ने घर आज ऊ राम्रो सर्प त छैन त यार के बोल्छ सर्प छैन यार सम्हालेर राखै सम्हालेर त्यो ना सर सर्प त्यो खै कता गइगयो यार अगाडि छ अगाडि कहाँ बोल्छ कहाँ बोल्छ ऊ अगाडि अगाडि गइरहेको छ है अगाडि भाइ भाइ त विचार गर्नुहोस् है टोक्यो भन्ने गाह्रो हुन्छ गर्नुहोस् है टोक्यो भन्ने गाह्रो हुन्छ अगाडि अगाडि छ
खुट्टा माटी गर्नु है खुट्टा माटी गराउनुस् है एकेरे माटो माटी गराउनुस् है माटी गराउनुस् है खुट्टा माट काटा निकाल्नु है कोपी हाल्नुस् सुन्नुहोस् त हामीले एउटा रमाइलो भिडियो यहाँ सुट गरिरहेको थियौँ कि म सर्प पकड्ने मान्छे पनि होइन म त हल्का एक्टिङ मात्रै गरे हो सर्प पकड्ने मान्छेको अनि तपाईँले चाहिँ एउटा उतासम्म जाने होइन एउटा चाहिँ हाम्रो मान्छेहरूमा एउटा सन्देश पनि दिउँ भनेर जस्तो कि यसको त कामै गर्न पाइएन सर्पले जस्तो कि सर्पले टोकेपछि तपाईँले मैले भने नि चार पाँच दिन पछाडि नि बचाइदिन्छु भनेर तपाईँले त्यसलाई विश्वास गर्नुभयो क्या त्यो चाहिँ गर्ने होइन कहिले पनि सर्पले टोक्यो भने नजिकको स्वास्थ्य जुन हाम्रो सरकारी अस्पताल छ हाम्रो राति स्वास्थ्य विज्ञान प्रतिष्ठान छ यहाँ होइन सर्पदम्ब के अरे सर्पदंश केन्द्र हुन्छ त्यहाँनिर लानुपर्छ सुरु सर्वप्रथम त्योभन्दा अगाडि त्यो चुसाउने अनि त्यहाँबाट काटेर फाल्ने ठाउँमा उतर्ने गर्न चाहिँ हुँदैन होइन अर्को भनेको तपाईँको पट्टी बाँध्ने जुन गरिन्छ त्यो पनि अब त्यो पहिला त्यो भनिन्थ्यो पट्टी बाँध्ने गर्ने त्यो अब त्यो चाहिँ त्यो गर्नु हुँदैन किन भन्दाखेरि यदि तपाईँले यहाँ बाँध्नु भयो भने यसले झन् शरीरलाई चाहिँ असर गर्छ क्या काटेरै फाल्नुपर्ने हुनसक्छ भोलि बिहान हात ब्लड सर्कुलेसन रोकिन्छ त्यो भएको कारणले गर्दा हामीले चाहिँ एउटा जनचेतनामूलक भिडियो पनि होस् एकछिन रमाइलो पनि होस् तपाईँसँग भन्ने हिसाबले बनाएको एउटा भिडियो हो के हो कहाँबाट पकड्दै सर्प भन्ने कता रहेछ र हो सिधै हो ए तपाईँ कतासम्म हो उतै जो हो बस्नु न त सिकाइदिनु होला हामीलाई पनि तपाईँलाई पनि सजिलो होला उता अगाडि बस्नुहोस् नमस्कार हजुर नमस्कार हजुर नमस्कार हजुर कहाँबाट आउनुभयो म यहीँ बजार त मेरो भैरबटुवा भन्ने ठाउँ यहाँ रहेछ हजुर म त्यति जाने हो घर तपाईँको उतै हो कि हजुर उतै हो के काम गर्नुहुन्छ म यता गाडी पार्किङ गाडी पार्किङ गर्ने काम गर्नुहुन्छ हजुर पार्किङ गर्ने काम पार्किङको जिम्मा ए अच्छा हजुर जिम्मा काम पनि कसको के कसको के हजुर हाम्रो पेटको लागि हजुर हामी त्यस्तै गर्छौँ यहाँ बैरबट्टा कुन्टल सर्पलाई मान्छेले टोकेछ कुन्टल सर्पलाई मान्छेले टोकेछ सरी मान्छेलाई सर्पले टोकेछ हजुर त्यहीँ जाँदैछ ए तिनजना लाउनु हजुर हाम्रो त कामै सर्प पकड्ने मान्छे पकड्ने टोकेको सन्चो गर्ने हजुर कहाँदेखि हामी राउटो हेरौँ त लाल दुपट्टा सर तपाईँ त सिङ्गर पनि भन्नुहोस् यार एउटा मेरो नस नसमा छ मान्छे चार दिनको समेत म उठाएछु हजुर मरेको चार दिन ए चार दिन पनि हाम्रो पिताजी सिकाएर जानुभएछ हजुर म बहुत गर्व छ अझै यहाँ टोके छ एउटा मान्छे यता बरबटुवाको हामी नेपालगञ्ज भन्ने ठाउँ जाँदैथ्यौँ हजुर इमर्जेन्सी फोन आयो हजुर नजिकै रहेछ आइहाल्यो भैरवका नाम के दिएछ नाम सुरेश ओली भन्नु ए सुरेश चिन्नुहुन्छ
सिधै होला हजुर सिधै गरिमा त सिधै गेट रोड भन्ने ठाउँमा सिकाइदे त ए तुलसीपुर चौक तुलसी चौकबाट सिधै जाने भनेको थियो प्रकारले सिधै यति लायक छ त्यो पट्टा सर्पसँग खेल्दा खेल्दा न उसको त्यो एलर्जी सरिहाल्छ भयो यसलाई पहिले सर्पले टोकेको हजुर मैले उपचार गरेँ कि मसँग लागेन म पनि पहिले सर्पले हजुर दुई दिन अगाडि टोकेको थियो हजुर अनि यहाँ सर आएर मलाई बचाउनु भयो गोमन सर्प हुन्छ नि हामी आज पनि त्यो हाम्रो के बोल्छ हजुर फुटबल फुटबल फुटबलमा एक पकडेर ल्याएछ सेटी नाग सेटी नाग पकडेर तपाईँले नागको दर्शन गराइदियो उहाँलाई हजुर सेटी नाग चाहिँ एकदम अहिले त्यो नमस्कार गर्नुपर्ने हजुर घोराईडाङ विद्यालय क्षेत्र नेपाल पुलिस स्कुल पुलिसले पढाउँछ पढाउने त स्कुल पुलिसको जिम्मामा छ पुलिसको जिम्मामा छ हजुर जिम्मामा छ पुलिसले हेर्ने हो मास्टरहरू पुलिसले पढाउँदैन पढाउँदैन शिक्षकहरू भरि पुलिसले नपढाउने भयो नाम किन पुलिस त्यो गजब रहेछ दिपेन्द्र परी स्कुल थियो मैले नाम हजुर हामी त बिन बजाउने सर्प छोप्ने हजुर उही त छ काम मान्छे बचाइदियो भने हजुर पैसा खुसी राखिदियो हजुर हजुर त्यहाँभन्दा ठुलो काम केही पनि होइन दुई चार सय दिन्छन् अब त्यहीले गुजारा चलाइरहेको छ अब कोही हुन्छ धनी मानीलाई टोक्यो भने फाइदा हामीलाई धनी मानीलाई टोक्यो भने फाइदा हामीलाई धनीलाई टोक्यो त हाम्रो काम भइहाल्यो हामीले बचाउँछौँ हजुर यो गाडी पनि सिट्टैमा दिएको एक धनीले ए गाडी नि हजुर नत्र हामी सपेराका कहाँ यो गाडी चढ्ने हो गाडी हजुर ख्याल गर है सर्प भाग्ला फेरि त्यो टोकरी राम्रो थिएन टोकरी राम्रो चाहियो नि त बाटोमा खोपेको साँच्ची किन भाग्यो जस्तो के बोल्छ राम्रोसँग हेर राम्रोसँग हेर एकचोटि सानो छ कहाँ बोल्छ यसले यसो टोक्ला है टोक्ला सर टोक्ला टोक्ला है सर कता आएछ यसो गाह्रो पार्छ यार यसले जहिले गाह्रो पार रड्डी मान्छे छ यार रड्डी मान्छे छ यार त्यस्तो ठाउँमा गएर अट्कै छ यार सरकोमा सर टोक्ला फेरि अहिले लेटाउनु पर्ने हुन्छ हजुरलाई माथि आउनुहोस् माथि माथि आउनु लागेको बोल्दैछ माथि उताबाट माथि आउनु लाग्छ के बेग्लोल मान्छेले राखेको छु यार त्यो बजाउनुहोस् त एकचोटि हो क्या बजाएर निक्लिँदैन यार कसरी खुल्छ सेटी नागलाई यस्तो ढलचक्र नगर्नु यता राखिहालौँ यसलाई क्या बग्लोल छ यार लुकिसक्यो हात फेरि उतै गएछ उतै अगाडि गएछ फेरि अगाडि गएछ यार खोपेर पनि तपाईँ पछाडि गइहाल्नुहोस् सर पछाडि गइहाल्नुहोस् पछाडि गइहाल्नु पछाडि गइहाल्नुहोस् सर पछाडि गइहाल्नुहोस् चुनु नि त टोक्यो भने फेरि मान्छे घायल हुन्छ त हामी चलाइहाल्छौँ यार कस्तो ठाउँमा अट्किएछ यार यस्तो बाटो यो केही छैन सर टेन्सन त्यो लाग्दै आइगयो के टोके पनि केही छैन सरलाई हामी बचाइहाल्छौँ कता हो सर तपाईँको सिधै सर अलि यता आउनुहोस् उता पनि छ फेरि उता पनि टोक्ला नि फेरि यार यता यता आउनुहोस् यता अलि यता संसार माया उता माथि उठाउनु सर मैले उठाउँ नै यहाँ सरलाई भनेको हजुरको कता कहाँ छोडिदिनु पर्ने वेट
रमाइलो गरेको डराउनु भयो नै डराइन डराइन कता सर्वत प्रोग्राम भएन छैन बुझ्नु भयो यो क्यामेराले खिचिराथे हो यसो तपाईँसँग रमाइलो गरौँ म यो चाहिँ एक्टिङ हो यो नाटक मात्रै गरेको बुझ्नु भयो तपाईँ खासै डराउनु भएन है अब हजुरहरू अब पछि खासै अब ए अब यिनीहरूले नै गर्छन् भन्ने खालको हजुरले नै गर्नुहुन्छ भन्ने कुरो हो तर हामी होइनौँ नि फेरि सर्प पकाउने मान्छे हाम्रो त एउटा एक्टिङ मात्र यो हामीले भिडियो चाहिँ युट्युबमा राख्छौँ कि एउटा अनि सिकि पऱ्यो कि हजुर होइन होइन हामी यो कहाँ तपाईँहरूलाई मात्र छोडिन मात्रै आएको हामी यो भिडियोको लागि मात्र हो अनि त हामी त अनि यस्तो यहीँ घुराएको मान्छे हो कि म तपाईँलाई दिपज्योति नेर हाम्रो सत्यम हार्डवेयर थाहा पाउनुहुन्छ हजुर सत्यम हार्डवेयरकै मान्छे हो के भन्छ हाम्रो यो भिडियो चाहिँ खास गरी जनचेतना जस्तो कि अब तपाईँलाई यो झारफुकहरूबाट चाहिँ ऊ नगर्नु होला होइन झारफुकले चाहिँ सन्चो हुँदैन होइन अब के भन्छ नजिकको चाहिँ अस्पतालमा जानु होला होइन सर्पदंश केन्द्रहरू हुन्छन् त्यहाँ जानु होला भन्नको लागि एउटा जनचेतना हो नमस्कार म बसन्त सुवेदी म चाहिँ सर्प उद्धारकर्ता तथा अनुसन्धानकर्ता मैले विगत 7 वर्षदेखि दाङ जिल्लामा चाहिँ सर्प सम्बन्धित काम गर्दै आइरहेको छु र यो वर्ष मात्र दाङ जिल्लामा 12 जना मान्छे चाहिँ सर्पले टोकेर मरेका छन् र त्यो मर्नुको एउटा एकदम ठुलो कारण भनेको चाहिँ धामी झाँक्रीमा झारफुकमा चाहिँ विश्वास गर्नु हो र यो वर्ष 6-7 वटा मान्छेहरू बाँचेका पनि छन् जो चाहिँ हस्पिटल समयमा अस्पताल पुगे तिनी मान्छेहरू बाँचेका पनि छन् र जो चाहिँ झारफुकमा पुगे त्यो मान्छेहरू चाहिँ मरिरहेका पनि छन् र अहिले अहिलेको हाम्रो डाटा अनुसार चाहिँ 2024 मात्र करिब 12 जना मान्छे चाहिँ एउटा सिङ्गल एउटा डिस्ट्रिक्टबाट दाङ जिल्लाबाट मात्र मरेका छन् त्यही भएर तपाईँले कहिले पनि सर्पले टोकेको खण्डमा धामी झाँक्रीमा झारफुकमा चाहिँ नलाग्नु होला त्यसले मान्छेको ज्यान लिने मात्र काम गर्छ अविषालु सर्पले टोकेको खण्डमा मात्र धामी झाँक्री गएर चाहिँ बाँचिन्छ नत्र पनि कुनै पनि एउटा विषालु सर्पले टोक्यो भने चाहिँ त्यसको एकमात्र उपचार भनेको चाहिँ सर्प प्रतिविष हो जुन चाहिँ सरकारी अस्पतालमा मात्र पाइन्छ त्यही भएर जहिले पनि सर्पले टोकेको खण्डमा नजिकको प्रादेशिक अस्पताल अथवा चाहिँ जहाँ चाहिँ सर्पको प्रतिविष पाइन्छ त्यो अस्पतालमा गएर चाहिँ उपचार गराउनु होला कहिले पनि धामी झाँक्रीको पछाडि चाहिँ नलाग्नु होला हस् त धन्यवाद फाइनली हाम्रो भिडियो कम्प्लिट भइसकेको छ तपाईँहरूले देख्न सकिन्छ होइन हेर्नु होला रमाइलो गर्नु होला दुईवटा भिडियोलाई कम्बाइन गरेर हालेको छु आज चाहिँ राम्रो भयो जस्तो लाग्छ होइन एउटा सन्देशमूलक पनि चिजहरू भइरहेको थियो त्यहाँनिर भयो पनि होइन अनि अर्को भनेको हाम्रो टुल्कीको च्यानलमा अब दामी दामी उसले आफ्नो भिडियोहरू हाल्नेछ त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला होइन अनि मेरो नेक्स्ट च्यानलमा भ्लगहरू यसको रिलेटेड भिडियोहरू पनि आउँछ केही भिडियोहरू आउँछ त्यसमा पनि सब्सक्राइब गर्नुहोला एकदमै हामी आभारी छौँ हजुरको माया र यो स्नेहले हामी एकदम प्रफुल्लित छौँ भन्दै आगामी दिनहरूमा अझै सहयोग गर्दै यस्तै साथ माया देखाउँदै जानुहोला भन्दै आजको भिडियोलाई हेर्ने रेन गर्न चाहन्छु यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई